नमस्कार, म डाक्टर पुष्पमणि खराल, म एमडिजिपी फिजिसियन हो। हाल म काठमाडौँमा कार्यरत छु। विगत धेरै वर्ष मैले काठमाडौँभन्दा बाहिर पनि धेरै वर्ष सेवा दिएको थिएँ, अहिले चाहिँ काठमाडौँमा कार्यरत छु। कोरोना भाइरस भनेको एउटा सामान्य रुगाखोकी बनाउने एउटा भाइरस हो। पहिला पनि हाम्रो पटक पटक जाडो मौसममा हुने चाहिँ रुगाखोकीमा चाहिँ यो कोरोना भाइरसले नै धेरै गराउने हो। त अहिले चाहिँ जुन चाइनाको वुहान प्रान्तबाट जुन चाहिँ अहिले देखा पऱ्यो, यो 2019 जुन अहिले डिसेम्बरमा, यो चाहिँ कस्तो भाइरस पऱ्यो? कोरोना भाइरस पनि आफ्नो रूप परिवर्तन गरेको भाइरस भएको हुनाले यसले चाहिँ अलिक बढी जटिलता ल्याउने हो, होइन? सामान्य कोरोना भाइरसमा लक्षणहरू भन्दाखेरि रुगाखोकी, ज्वरो, छाती दुख्ने, सास फेर्न गाह्रो हुने हो। तर अहिले डब्लुएचओको अध्ययनअनुसार चाहिँ कोरोना भाइरस जुन अहिले COVID-19 भनेको छ, यो रूप परिवर्तन गरेको कोरोना भाइरसले चाहिँ सबभन्दा बढी चाहिँ खोकी, ज्वरो, सास फेर्न गाह्रो हुने, यी तिनवटा लक्षणलाई चाहिँ बढी लिएको छ। रुगा चाहिँ अलिक कमैमा हुने भन्ने कुरा आएको छ। त्यसले गर्दाखेरि धेरै मान्छेहरू अहिले चाहिँ सामान्य रुगाखोकीलाई पनि कोरोना हो कि भन्ने आत्तिको अवस्था छ, त्यो होइन। र अर्को कुरा चाहिँ सामान्य रुगाखोकी हो र कोरोना भाइरस हो भने छुट्याउनलाई पहिलो कुरा त चिकित्सकको सल्लाह लिनुपर्छ। र चिकित्सक सल्लाह लिनुभन्दा पहिला पनि यो यदि चाइनाबाट सुरु भएको हुनाले चाहिँ विदेशबाट जुन यात्रा गर्ने मान्छेहरूसँग आफ्नो कनेक्सन छ कि छैन, त्यो रुगाखोकी लागेको ज्वरो भएको मान्छेहरूसँग पनि कन्ट्याक्ट भएको छ कि छैन, त्यो सबै कुरा हिस्ट्री बुझेर मात्रै मान्छेलाई कोरोना हो कि होइन हामीले छुट्याउने हो। र अल्कोहलसँग रिलेसन यस्तो छ, अल्कोहलसँग यसको रिलेसन कस्तो भने यो भाइरस यो भाइरसको बाहिरको लेयर, यसको भाइरसको चाहिँ सेलको लेयर कस्तो हुन्छ भने त्यो लिपिड फ्याटले बनेको हुन्छ। अल्कोहलवाला कुनै पनि सल्भेन्ट 60-65%भन्दा बढी अल्कोहल पर्सेन्टेज भएको चिजले चाहिँ हात सफा गऱ्यो भने अथवा हात पुछ्यो भने अल्कोहलले, त्यो भाइरस मर्ने हो। त्यसले गर्दा भाइरस मार्छु भनेर चाहिँ रक्सी अल्कोहल चाहिँ लिने भएन। अल्कोहल लियो भने त शरीरको रोगसँग लड्ने क्षमता झन् कम भएर जान्छ, त्यसले झन् भाइरसको सङ्क्रमण झन् बढेर जान्छ। त्यसले गर्दाखेरि अल्कोहल प्रयोग गऱ्यो भने चाहिँ कोरोना भाइरसको सङ्क्रमण झन् बढेर जान सक्छ, यसको इफेक्ट चाहिँ बढेर जान सक्छ।